ottish.com. Learn anywhere, anytime. हामी 14 जना भयो। मलाई लाग्छ हामी यति नै होला जस्तो लागिराखेको छ साथीहरू। आज जुन क्षणमा हामी पुगेका छौँ मित्रहरू, साह्रै खुसी लागेको छ मलाई। ओटिसले सञ्चालन गरेको जुन अनलाइन तयारी कक्षामा जुन तपाईँहरूको उत्साहजनक सहभागिता थियो, त्यसैको फलस्वरूप तपाईँहरू आज यहाँसम्म आइपुग्नु भएको छ। यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरा, यो अब हाम्रो तेस्रो शिक्षक सेवा आयोगले सञ्चालन गर्ने परीक्षाको तेस्रो फेज अथवा अन्तिम चरण हो। हामी अन्तिम चरणमा प्रवेश गरेका छौँ। तपाईँहरू जतिजना यहाँ मसँग अथवा हामीसँग यहाँ जोडिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई फेरि ओटिसको तर्फबाट नमस्कार, धन्यवाद र शुभकामना भन्न चाहन्छु। केही साथीहरूले मलाई अगाडि पास भइसकेपछि, रिजल्ट आइसकेपछि पनि व्यक्तिगत रूपमा फोन सम्पर्क गर्नुभएको थियो। त्यसपछि मैले फेरि पुनः कल ब्याक पनि गरेँ तर रिसिभ भएन कति मित्रहरूको। ठिक छ, हामी अब 5 गते होइन त साथीहरू, कति गते छ हाम्रो इन्टरभ्यू? ल, यसो चाहिँ च्याट बक्समा लेख्न मिल्छ भने लेखिदिनु होला। हामी, मलाई लाग्छ 5 गते इन्टरभ्यू छ भन्ने जस्तो मलाई लागिरहेको छ। ठिक छ, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ तपाईँहरूलाई प्रवेश गराउन चाहन्छु। यो तेस्रो तथा अन्तिम फेजमा पुग्नु नै तपाईँहरूको सबैभन्दा ठुलो सफलता हो मित्रहरू। यसलाई तपाईँहरूले आफ्नो एउटा सफलतालाई चाहिँ आत्मसात पक्कै पनि गर्नुभएको छ, गर्नुहुनेछ। र अर्को कुरा, अब आयोगको जुन अन्तर्वार्ताको कुरा छ, अन्तर्वार्ताको विषयमा कतिपय यहाँ मित्रहरू हुनुहुन्छ, पहिला पनि प्रावि निभाविमा अध्यापन गराइरहने साथीहरू हुनुहुन्छ, उहाँहरूले स्थायी भएर काम गरेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो अन्तर्वार्ता के हो भन्ने कुरा सम्बन्धी विषयमा तपाईँहरू उहाँहरूलाई जानकार नै हुनुहुन्छ। बाहेकका अन्य साथीहरू जो हुनुहुन्छ, एकपटक पनि अन्तर्वार्ता फेस नहुनुभएका, उहाँहरूलाई विशेष गरी आज कक्षा महत्त्वपूर्ण हुनेछ। र विषयगत रूपमा त अन्य साथीहरू जो हाम्रो अर्थशास्त्रसँग सम्बन्धित मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। अब कुरा रह्यो हाम्रो जुन अन्तर्वार्ताको विषय प्रवेशको कुरा छ। तपाईँहरू को कोजनाले चाहिँ अन्तर्वार्ता फेस गर्नुभएको छ एकचोटि यहाँ चाहिँ यस भनेर लेखिदिनुहोस् अथवा ह्यान्ड रेज गरिदिनुहोस् त मित्रहरू। के छ यसो चाहिँ तपाईँहरूले च्याट बक्समा अथवा ह्यान्ड रेज गरेर तपाईँहरूले चाहिँ कतिजना चाहिँ पहिला अलरेडी तपाईँहरू इन्टरभ्यू शिक्षक सेवा आयोगको अन्तर्वार्तामा चाहिँ तपाईँहरू जोडिनु भएको छ भन्ने कुरा हो। स्क्रिन सेयर भएको छ कि छैन एकचोटि हेरिदिनुहोस् त। भएन कि जस्तो लाग्यो, होइन, म फेरि सेयर गरेँ। ल, हेर्नुहोस् त, स्क्रिन सेयर भएको हो। यस, ल, स्क्रिन सेयर भएको छ है साथीहरू। ल, ठिक छ, तपाईँहरूका जिज्ञासा पनि मैले लिनेछु पछाडि अन्तिमतिर, केही कुरा मेरो सुन्नुहुनेछ पक्कै पनि। मैले सुरु गरेँ। ल, अब चाहिँ साथीहरू हामी
तपाईँहरूले पक्कै पनि यो बिचमा रिजल्ट प्रकाशन भइसकेपछि, शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गरिसकेपछि तपाईँहरूले पक्कै पनि आफ्नो किसिमको एउटा तयारी गरिसक्नु भएकै छ, तयारी गरिरहनु भएकै छ। र पहिलो कुरा अन्तर्वार्तामा सबैभन्दा ठुलो कुरा के हुन्छ भने तपाईँको एउटा आत्मबल हो, आत्मबल हो, तपाईँको एउटा कन्फिडेन्स हो। अनि तपाईँले मसँग केही पनि तयारी छैन भन्ने होइन, तपाईँको चाहिँ अहिलेसम्मको तयारी नै मजबुत रूपमा अहिले जसरी तपाईँहरूले यसरी यो उसमा चाहिँ नतिजा निकाल्नुभयो, यो नै तपाईँहरूको सबैभन्दा ठुलो तयारी हो र यही तयारीबाट नै हामीले चाहिँ अन्तर्वार्तालाई फेस गर्ने हो, सहभागी हुने हो। भनेपछि अब विषयवस्तुहरू कुन कुन विषयवस्तुहरू सोधिन्छ, कसरी चाहिँ कक्षा प्रवेश हुन्छ अथवा कसरी त्यो अन्तर्वार्ताको समय कसरी सुरु हुन्छ भन्ने कुराको बारेमा थोरै सुरु गरौँ। तपाईँहरू जब अन्तर्वार्ताको हलमा जानुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरू सकभर तपाईँहरूलाई कहाँ तोकिएको छ, सायद काठमाडौँ यहीँ पनि तपाईँहरूलाई चाहिँ शिक्षक सेवा आयोगको कार्यालयमा तोकेको होला अथवा त्यो मलाई मैले हेरेको छैन। त्यसपछि तपाईँहरूलाई चाहिँ अरू कुनै ठाउँमा तपाईँहरूलाई त्यो भनेको होला, त्यसको लागि त्यो ठाउँको बारेमा तपाईँहरूलाई अगाडि नै पूर्ण जानकार हुनुपर्ने हुन्छ। त्यसले त्यो इन्भाइरोमेन्टले पनि हामीलाई इफेक्ट गर्न सक्छ, असर गर्न सक्छ। त्यसै त्यसको बारेमा चाहिँ तपाईँ जानकारी लिनुहोला, कस्तो ठाउँ छ, कसरी गाडी चढ्ने, कसरी पुग्ने, कहाँ झर्ने, कहाँ जाने, होइन, कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा पहिला तपाईँ अन्तर्वार्ता त्यो स्थलमा चाहिँ 1-1.5 घन्टा अगाडि नै त्यहाँ पुग्नु होला र त्यसको बारेमा, त्यसको वस्तुस्थितिको बारेमा तपाईँले त्यसको जानकारी सकेसम्म अगाडि नै सक्नुहुन्छ भने अगाडि नै जानु होला, पुग्नु होला, हेर्नु होला। र अर्को कुरा रह्यो अब अन्तर्वार्ताको रुम एलोकेसन हुन्छ मित्रहरू, रुम एलोकेसनमा हाम्रो यो दिनमा चाहिँ कतिवटा विषयका चाहिँ अन्तर्वार्ताहरू परेका छन् अनि त्यसले गर्दा हाम्रो अर्थशास्त्र विषयको रुम कतिवटा रुममा अर्थशास्त्र विषयको चाहिँ क्लास सञ्चालन हुन्छ, तयारी अन्तर्वार्ता तयारी हुन्छ, त्यो कुराको बारेमा पनि सामान्यत जानकारी लिनुपर्ने हुन्छ। त्यसपछि रह्यो अब अन्तर्वार्ताको टिम कसरी निर्धारण हुन्छ, विशेष गरी तपाईँले हेरिसक्नु भएको छ नियमावलीमा 3 जना कहिलेकाहीँ 4 जना पनि बसेको पनि पाइन्छ, नभएदेखि खास गरी विशेष गरी 3 जनाले नम्बर दिने चाहिँ 4 जना बसे पनि 3 जना हुन्छ, 3 जना नै टिममा रहन्छन् एउटा अन्तर्वार्ताको एउटा रुममा 3 जना व्यक्तिहरू तपाईँहरूको सामु चाहिँ 3 जना व्यक्तिहरू हुनुहुनेछ। 3 जना व्यक्तिहरूमध्ये 1 जनाले ऐन नियम सम्बन्धी विशेष गरी प्रश्नहरू गर्नुहुनेछ, 1 जनाले संविधानसँग सम्बन्धित रहेर कुरा गर्नुहुनेछ भने अर्को 1 जना नितान्त विशेष विषयसँग हाम्रो विषयसँग सम्बन्धित व्यक्ति रहनुहुनेछ। यो 3 जनाको कुरा रह्यो। त्यसपछि अब हाम्रो अन्तर्वार्ता कति नम्बरको हुन्छ भन्ने कुरा छ, हामीलाई थाहा छ 25 नम्बरको अन्तर्वार्ता हुन्छ। 25 नम्बरमा पनि खास गरी हामीले फेस गर्ने अन्तर्वार्ता कतिको हो भन्ने कुरा छ, हामीले फेस गर्ने अन्तर्वार्ता जम्मा जम्मी 15 नम्बरको हुन्छ मित्रहरू। त्यसो भए 10 नम्बर कता कता चाहिँ कसरी विभाजन हुन्छ भन्दा काम गरेको अस्थायी करार बापत जम्मा 0.5 × वर्षको दरले अधिकतम 5 अङ्क त्यसमा छुट्टाइएको हुन्छ। सम्बन्धित तहको योग्यता बापत तपाईँले हामीले प्रवेश गर्ने जुन ब्याचलर डिग्री हो यसमा चाहिँ ब्याचलरको चाहिँ प्रथम श्रेणी भए 3, द्वितीय श्रेणीको लागि 2 गरेर तपाईँले चाहिँ नम्बर प्राप्त गर्नुहुन्छ। यो सिन नम्बर नै हो, यो 3 नम्बर हामीले जुन देखाएका छौँ तपाईँले पाउने, यो बाहिर नै तपाईँहरूको आँखै अगाडि तपाईँहरूको डकुमेन्ट हेरेर राखिदिन्छन् यो नम्बर चाहिँ कर्मचारीहरूले, यो 3 नम्बर। अनि त्यसपछि माथिल्लो योग्यता बापत तपाईँले आफ्नो डिग्री चाहिँ कुन सब्जेक्टको फर्स्ट डिभिजन छ त्यसलाई लिएर जानुहोला, दुइटामा गर्नुभएको छ भने, एउटामा छ भने त अब कुन कति डिभिजन ल्याउनु भएको छ, प्रथम श्रेणी भए 2 र सेकेन्ड डिभिजन भए 1 नम्बर तपाईँले त्यहाँबाट पाउनुहुनेछ। त्यो हुँदाखेरि 10 नम्बर यहाँ घटिहाल्यो, हामीले पाउने 5 नम्बरमा अब हामीले कति ल्याउँछौँ भन्ने कुरा तपाईँले आफै क्यालकुलेसन गरिसक्नुभयो, कति आउँछ, बाँकी रह्यो 15। अब 15 नम्बरलाई पनि फेरि डिभिजन गरिएको छ, 15 नम्बरलाई पनि तपाईँको चाहिँ 15 नम्बरमा अन्तर्वार्ताको नम्बरमा भनेको जुन हाम्रो नियमावलीले भनेको कुरा छ, शिक्षक सेवा आयोगको नियमावलीले अधिकतम 10 पोइन्ट, यहाँ मलाई यसले अलिकति देखाएको छैन, एकछिन है, अँ
अधिकतम तपाईँले देख्नुभएको होला, यहाँ अधिकतम 10.5 र न्यूनतम 5.25 नम्बर, भन्नुको मतलब 70, 15 को 70% हामीले जुन अन्तर्वार्ता फेस गर्ने हो त्यसको 15, 15 को चाहिँ 70% भन्दा बढी दिन नपाउने र 35% भन्दा कम दिन नपाउने, भन्नुको मतलब 10 पोइन्ट माथिल्लो सीमा 10.5 र तल्लो सीमा भनेको 5.25। भनेपछि अब हामी 5 देखि 10 भित्रको नम्बरमा खेल्ने हो, होइन? त्यही नम्बरमा हामीले प्रस्तुति दिने हो, हाम्रो प्रस्तुति दिने हो 5 देखि 6 नम्बरसम्म। र तपाईँलाई नम्बर दिँदाखेरि 3 जनाले सेपरेटली नम्बर दिनुहुन्छ, 3 जनाले नम्बर दिँदाखेरि अर्को व्यक्तिले कति नम्बर दियो भन्ने कुरा त्यहीँ बसेको 3 जनालाई पनि थाहा हुँदैन। उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले स्लिप उहाँहरूलाई दिइएको हुन्छ तपाईँको नामको आधारमा, अनि त्यो स्लिपको आधारमा तपाईँले कति नम्बर दिनुहुन्छ त्यो जोड्नुहुन्छ, र तिनैजनाले चाहिँ अन्तर्वार्ता सकिसकेपछि तपाईँहरूको त्यो स्लिपलाई चाहिँ थामबन्दी गरेर तिनैजनाको नम्बर चाहिँ आयोगमा पठाइन्छ। त्यो आयोगमा गएर मात्रै ती 3 जनाले दिएको छुट्टा छुट्टै नम्बरलाई जोडेर अनि 3 ले भाग गरिसकेपछि तपाईँले प्राप्त गरेको एभरेज नम्बर निकालिन्छ। त्यो एभरेज नम्बर आयोगकै अधिकारीहरूले कर्मचारीहरूले वहीँ आयोगमै गइसकेपछि मात्रै खोलिन्छ, यसरी तपाईँहरूको नम्बर जान्छ। अब भनिसकेपछि 3 जना मध्ये पनि नम्बर 1 ले कति दियो, नम्बर 2 ले कति दियो, नम्बर 3 ले कति दियो, एक आपसमा थाहा नहुने कुरा त यो मैले भनिहालेँ। त्यो यस्तो प्रावधान छ। अब यसपछि हामीले नम्बर कति पाउँछौँ त भन्ने कुरा रह्यो, र हामी किन डराउनु पर्दैन भन्ने कुरा पनि छ। हामीले नम्बर कति पाउँछौँ भन्दाखेरि 5 देखि 10 को बिचमा पाउँछौँ। एभरेज नम्बर भनेको अब 10 देखि माथि दिए कारण लेख्नुपर्ने हुन्छ, किन चाहिँ 10 भन्दा बढी, 10.5 भन्दा बढी किन दियो, 70% भन्दा बढी किन दियो भनेर रिजन लेख्नुपर्ने हुन्छ, अथवा 5.25 भन्दा तल किन दियो भनेर पनि रिजन लेख्नुपर्ने हुन्छ। 5.25 भन्दा तल दिनु नआउला भन्न पनि सकिँदैन, किनभने अब अन्तर्वार्ता दिने व्यक्ति जुन परीक्षार्थी हुनुहुन्छ उहाँले चाहिँ आफ्नो प्रस्तुतिलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ। उहाँ बोल्नै नसक्ने, नर्भस हुने, कुनै पनि शब्द प्रश्नको उत्तर दिन नसक्ने हुनुभयो भने त्योभन्दा कम नम्बर पनि आउन सक्छ यसलाई चाहिँ, तर कम नम्बर आउला कि भनेर तपाईँहरू डराउनु पर्दैन, त्यतातिर हामी सोध्दै नसोचौँ। भनिसकेपछि हामीले के सोचौँ भन्दाखेरि हामीले प्राप्त गर्ने नम्बर भनेको 7, 8, 9 है, 9.5 भनेको एभरेज नम्बर भनेको 7, 8 भनेको त्यहाँ तपाईँहरूको नम्बरमा प्रभाव पर्ने भनेको 1 नम्बर 0.5 होइन, यतिले हो। 1 देखि 1.5 देखिको नम्बरले हामीलाई तलमाथि पार्ला कि भन्ने हाम्रो अनुमान हो है, नम्बरको बारेमा चाहिँ मैले यो कुरा गरेँ। अब त्यसपछि हामी कक्षा प्रवेश गरिसकेपछि तपाईँहरूलाई थाहा छ मैले यी कुराहरू धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। कक्षा प्रवेश गरिसकेपछि तपाईँहरू अगाडिबाट ढोकाबाट छिरिसकेपछि 3 जना व्यक्तिहरू तपाईँको अगाडि हुनुहुनेछ। तपाईँको लागि छुट्टै एउटा चियर राखिएको हुन्छ। चियरमा बस्दाखेरि तपाईँहरू सुरुमा जाँदाखेरि सबैतिर फर्केर नमस्कार गरेर सर नमस्ते नमस्ते भनेर सबैलाई नमस्ते नमस्ते भन्नु पनि पर्दैन, नमस्ते भनेर छिर्नु होला, सबै 3 जनालाई नमस्ते नमस्ते गर्नु पर्दैन, नमस्ते भनेर छिर् भनेर अलिकति मन्द मुस्कान जस्तो होइन, आफूलाई अलिकति साइलेन्टली ओभर कन्फिडेन्स पनि नहोला नहुनु होला र ठ्याक्कै नर्भस पनि नहुनु होला, किनकि हामीलाई अलिकति भित्र डर जस्तो केही न केही त्यस्तो फिल चाहिँ पक्कै पनि हुन्छ भित्र छिरिसके, कस्तो हुने होला के हुने होला भन्ने त्यो रहन्छन् है। तपाईँहरू त्यहाँ छिर्दाखेरि तपाईँको फेसले पनि मर्निङ सोज द डेज भने जस्तै तपाईँ हाम्रो फेसले पनि उहाँहरूलाई उहाँहरूले अध्ययन गर्नुहुन्छ यो मान्छे कतिको कन्फिडेन्स छ भन्ने कुरा त्यसले पनि हामीलाई सो गर्छ। त्यसैले हल्का यसरी नै मुस्कान सहित सामान्य मुस्कान सहित भित्र छिर्नु होला, र तपाईँलाई उहाँहरूले बस्नुहोस् भनिसकेपछि तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ भनिसकेपछि तपाईँ बस्नुहोला, तपाईँ सिधै गएर सिधै आफ्नो कुर्सीमा नबस्नुहोला होइन, तपाईँ यहाँ बस्न सक्नुहुन्छ भनिसकेपछि तपाईँको चेयर देखाउनुहुन्छ कुनै एकजनाले अनि त्यहाँ तपाईँहरू बस्नुहोला, यो कुरा रह्यो है। अब त्यसपछि हामीले अहिले भन्यौँ 25 नम्बरकोमा 15 र हामीले प्राप्त गर्ने नम्बरको बारेमा मैले भनिसकेँ। त्यसपछि अब त्यहाँनिर तपाईँलाई चाहिँ अब कति टाइम हुन्छ, तपाईँलाई कति टाइम अन्तर्वार्ता लिइन्छ भन्ने कुरा पनि त हाम्रो जिज्ञासा हुनसक्छ, कति टाइम हुन्छ, कति टाइममा सकिन्छ भन्ने कुरा पनि हुन्छ। अधिकतम अहिलेसम्मको प्र्याक्टिस भनेको कोही साथीहरूलाई चाहिँ लगभग 30 मिनटसम्म पनि सोधिएको अवस्था छ, नभएदेखि न्यूनतम 20 त तपाईँहरूलाई गइ नै हाल्छ, 20 मिनट त तपाईँहरूसँग त्यहाँ कुरा गर्दै जाँदाखेरि 20 मिनट लागि नै हाल्छ। 15 नम्बर भनेको असाध्यै न्यूनतम हो, त्योभन्दा बढी
र 30 मिनट 15 मिनटदेखि 30 मिनटको बिचमा हामी त्यहाँ इन्टरभ्यू हुन्छ तपाईँहरूको, लगभग कसैलाई 20 मिनट, कसैलाई 25 मिनट, कसैलाई 30 मिनट पनि होइन त्यो हुनसक्छ। ओहो, अब यत्रो 30 मिनट, यत्रो 25 मिनट मैले कसरी बिताउने होला भन्ने तपाईँहरूको दिमागमा आइसक्यो होला। तपाईँ जब त्यहाँ छिरेर त्यो इन्टरभ्यूमा तपाईँलाई चाहिँ अन्तर्वार्तामा तपाईँलाई प्रश्न गर्न थालिन्छ अनि तपाईँले समय कसरी व्यतीत भयो भन्ने कुरा तपाईँलाई पत्तै हुँदैन, तपाईँ त्यहाँ डुब्नुहुन्छ है, छिटो सकियो हुन्थ्यो अथवा छिटो बाहिरिन पाए हुन्थ्यो भन्ने फिल सायद हुँदैन जस्तो लाग्छ मलाई है, सायद हुँदैन, किनकि प्रश्न सोध्दै जाँदा सोध्दै जाँदा सोध्दै जाँदा तपाईँ खुल्दै जानुहुन्छ, तपाईँको त्यो सामान्य तपाईँसँग भएको सामान सानोतिनो केही डर छ भने पनि त्यो हराउँदै जान्छ र अनि तपाईँ बिस्तारै बिस्तारै आफै खुल्दै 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 जानुहुन्छ अनि त्यसले गर्दाखेरि तपाईँ आफैलाई इजी फिल हुन्छ अनि त्यो भइसकेपछि कति चाहिँ समय चाहिँ छिटो सिद्धियो भन्ने तपाईँलाई आफैलाई अनुभूति हुन्छ। हस्, थ्याङ्क यू, धन्यवाद भनिसकेपछि भनेपछि समयले कुनै किसिमको महत्त्व त्यसमा नदिनु होला, किनकि छिटो अथवा चाँडो भन्ने कुरामा त्यो नगर्नु होला, त्यसमा तपाईँले सोच्नु परेन, त्यो तपाईँको विषय नै होइन, कति समय लिने, के लिने, कसो लिने भन्ने कुरा, त्यो समयको कुरा रह्यो। अब तपाईँलाई त्यहाँ चाहिँ चेयरमा बसिसकेपछि अब तपाईँको परिचय सोधिन्छ, यो सामान्य कुरा रह्यो होइन, परिचय सुन्ने कुरा रह्यो, कक्षा प्रवेशमा परिचय, आफ्नो योग्यता है, अनि त्यसपछि अध्यापन कार्यरत वा कार्यरत करारमा हुन्छ कि यही माभि माध्यमिक लेभलमै अथवा नयाँ हुनुहुन्छ कि होइन, त्यो कुरा तपाईँले खुलाइदिनु पर्ने हुन्छ। कार्यरत भए कुन तहमा अध्ययन गर्नुहुन्छ, कसैले प्राविमा गर्नुहुन्छ, कसैले निमावि, कसैले माभिमै गर्नुहुन्छ होला होइन, माभिमै करारमा राहतमा हुनुहुन्छ होला है, कार्यरत भए कुन कुन तहमा अध्यापन गराउनुहुन्छ त्यो कुरा नछुटाउनु होला। अनि नयाँको लागि आफ्नो विषय, मैले फलानु अब यो विषय पढाउँछु, प्राविमा यो विषय अथवा निमाविमा यो विषय पढाउँछु, माध्यमिक लेभलमा मैले यो सब विषय पढाउने गरेको छु भनेर आफ्नो विषयको बारेमा पनि सामान्य जानकारी दिनुहोला। र यहाँनिर एउटा प्रश्न के आउँछ, सबैको प्रश्न के छ भनेर भन्नुहोला भने, माथिल्लो तहमा मैले कक्षा 11-12 पनि पढाइरहेको छु, ब्याचलर पनि पढाइरहेको छु, मास्टर डिग्री पनि पढाइरहेको छु, यो कुरा भन्ने होला कि नभन्ने होला, मैले माथिल्लो तहमा पढाएको कुरा भनौँ कि नभनौँ, अब 9-10मा त भइ नै हाल्यो, 11-12मा पनि कसै पढाएकै छौँ, त्योभन्दा माथिल्लो तहमा विविध जिज्ञासाहरू तपाईँ हामीमा छन् है। यसलाई मैले के भन्छु भन्दाखेरि, तपाईँले न्यूनतम तहको बारेमा तपाईँलाई हामीलाई आवश्यक पर्ने ब्याचलर लेभल हो, 9-10को बारेमा तपाईँलाई बढी जानकारी छ, म 9-10 पढाएको मात्रै अहिलेसम्म शिक्षण गरेको छु भनिदिनुहोस् होइन, 12 कक्षासम्म पढाउनु भएको छ, तपाईँलाई त्यो 12सम्मका विषयवस्तुको बारेमा तपाईँ जानकार हुनुहुन्छ भने कक्षा 12सम्म मैले पढाउने गरेको छु भन्नुहोस् होइन, माथिल्लो लेभल को चाहिँ पनि अध्ययन गरेको छु, किन मलाई कस्तो को प्रश्न आउला र कसरी सोध्नु होला र भनेर तपाईँलाई लाग्छ भने, बिबिएस ब्याचलरतिर पढाइराख्नु भएको छ भने पनि मैले ब्याचलरसम्म को इकोनोमिक्स पढाएको छु सर, अध्यापन गराइरहेको छु अहिलेसम्म यसरी भनेर पनि भन्न सक्नुहुन्छ। अब यो कुरा चाहिँ मैले किन भनेको छु भने, धेरै साथीहरूले भन्नुहुन्न, तपाईँहरूलाई पनि अनिजी लाग्छ अथवा ब्याचलरबाट प्रश्न सोध्देला, कहाँबाट सोध्देला, के होला भन्ने लाग्छ भने, तपाईँहरू त्यसमा चाहिँ नजानु होला, माथि 11-12 पढाउनेले भन्नु होला, नभए 9-10 भन्नुहोस्, त्यतिमै भन्नुहोस्, सिद्धि हो, तपाईँको त कुनै केही नै होइन, तपाईँलाई ढाँटेको पनि कहिले भन्दैन होइन, यसले भनेन भन्ने कुरा पनि हुँदैन, त्यो तपाईँलाई मात्रै थाहा छ, तपाईँले व्यक्त गर्ने कुरा हो है। अब मैले अन्तर्वार्ता दिँदाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि, मैले ब्याचलरमा पनि पढाउँथेँ, मास्टरमा पनि पढाउँथेँ, मैले चाहिँ ब्याचलर मास्टर भनिनँ, मैले ब्याचलर लेभलमा चाहिँ माइक्रो मेक्रो चाहिँ पढाइरहेको छु भनेर मैले भनेको थिएँ। किन मैले भनेको थिएँ भन्दा, मलाई ब्याचलरमा का विषयवस्तुहरू जानकार नै छु, यदि ब्याचलरबाट केही प्रश्न सोधिहाल्नु भयो भने पनि मैले भन्न सक्छु, भन्न सकिहाल्छु, मलाई त्यस्तो समस्या छैन, किनकि मैले पढाइराखेको छु धेरै वर्ष, त्यो भएको भएर मैले ब्याचलर लेभलमा माइक्रो मेक्रो इकोनोमिक्स पढाइरहेको छु भनेर मैले भनेको थिएँ, र भनेपछि मलाई त्यहाँबाट पनि प्रश्न आयो है, त्यहाँबाट पनि प्रश्न आयो। यसरी प्रश्न चाहिँ तपाईँहरूले जुन लेभलमा पढाउनु भएको छ त्यही लेभलबाट तपाईँले जहाँ भन्नुभयो त्यहीँबाट प्रश्न राइज हुने हो है। अब यो कुरा छ, अब त्यसपछि रह्यो यो त आफूले आफ्नो परिचयको कुरा, तपाईँले परिचय दिँदाखेरि सर्ट स्विट तपाईँले भन्नुपर्ने कुरा नछुटोस् है, धेरै लामो पनि नहोस्, लामो भएर उहाँहरूले ल ठिक छ भन्ने अवस्थासम्म नपुग्योस्, ल अब अर्को कुरा, अब उहाँहरूले त्यहीँ त्यहीँ तपाईँको परिचयबाट नै प्रश्नहरू सोधिने हो, तपाईँको परिचयबाट नै प्रश्नको सुरुवात तपाईँले कुन लयमा अन्तर्वार्तालाई डोर्याउनुहुन्छ तपाईँको हातमा छ है, हामी अन्तर्वार्ता चाहिँ परीक्षार्थीको हातमा रहन्छ,
अन्तर्वार्तामा लिन जाने मानिसहरूले मैले यो यो प्रश्न सोध्छु भनेर पहिल्यै प्रिडिटरमाइन भएर त्यो जाने चाहिँ एकदमै कमन हुन्छ, किनकि त्यो सिचुएसनले जे किसिमको इट्स डिपेन्ड्स आवर सेल्फ, हामीमै डिपेन्ड छ कि त्यो कुरा, हामीले कसरी व्यक्त गर्छौँ, कसरी प्रस्तुति गर्छौँ, त्यहीँभित्रबाट प्रश्नहरू आउँछन्, त्यहीँभित्रबाट प्रश्नहरू अराइज हुँदै जाने हो है। तपाईँले कतारतिर मुड्नुहुन्छ तपाईँको हातमा रहन्छ है यो परिचय भन्ने कुरामा। र यसमा चाहिँ परिचय दिँदाखेरि सबैभन्दा मेन चाहिँ कुरा भनेको परिचय खण्ड नै सबैभन्दा एउटा पावरफुल वेपन्स नै हो हाम्रो, त्यो भित्र जाने बेलामा चाहिँ हामीले दिने परिचय इन्ट्रोडक्सन है, त्यसमा चाहिँ अलिक कन्फिडेन्स हतोत्साहित नभइकन, ओभर कन्फिडेन्स नभइकन, अनि त्यसपछि नर्भस नभइकन, ठिक्क ठिक्क एउटा सन्तुलन किसिमले, समतल किसिमले, अथवा कुन भाषा वा शब्द मैले यहाँ छनौट गर्न सकिनँ होला होइन, ठिक्क लयमा त्यो प्रस्तुतिलाई चाहिँ ठिक्क सामान्य फेस नबिगारिकन, तपाईँको एज यु युजुअल फेस जुन हुने गरे छ बाहिर बस्दा, त्यस्तै किसिमको फेसमा होइन रातो हुने होइन, अनि अलिक डराए जस्तो हुने, अनि काट्ने होइन र के हुने, अब त्यस्तो त नभनौँ होला सायद होइन, त्यस्तो पर्दैन तपाईँहरूलाई, त्यस्तो पनि हुन्छ कोही कोही मित्रहरू त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि त्यस्तो हामीले देख्ने गरेका छौँ, त्यो नहुने होइन, अलिकति डर भयो जस्तो, अनि के तपाईँलाई अलिकति डर लागिरहेको छ भित्रदेखि भन्दा, हो सर म अलिकति नर्भस भएको छु भन्नुहुन्छ कि उहाँहरूले, त्योसम्म नजाओस्, त्यहाँसम्म न होइन, त्यहाँसम्म हामी नपुगौँ त्यो हो। अनि हामीले बोलिने शब्द है, शब्द चयन सबैभन्दा ठुलो कुरा हुन्छ, हुन त म के शब्द बोल्छु, यो यो शब्द भएका गरेर गएका शब्द यिनै आउँछन् भन्ने हुँदैन होइन, अलिकति ख्याल गर्नुपर्छ भन्न खोजेको हो, त्यो कुरालाई मध्यनजर गरिदिनु होला। ठिक छ, यहाँसम्म केही कुरा छ तपाईँहरूको जिज्ञासा साथीहरू, केही छ यहाँसम्म? हामी अहिलेसम्म तपाईँको हामी चाहिँ अन्तर्वार्ता स्थलमा पुग्ने त्यो रुम एलोकेसन अथवा भवन बिल्डिङको बारेमा सामान्य अगाडि नै जानकारी लिने, कताबाट जाने, के छिर्ने, अनि त्यसपछि हामीले चाहिँ अलिकति आफूलाई रिफ्रेस गराउने, फ्रेस गराउने, र त्यहाँभित्र जानभन्दा पहिला अलिकति तपाईँले बाहिर त्यस्तो ठाउँ अनुकूल हुन्छ भने सामान्य किसिमको एउटा स्पिरिचुअल टाइपको एउटा ध्यान गर्ने, आफूलाई अलिकति म कन्फिडेन्स छु अथवा म जान्ने नै छु, म कमजोर छैन, म यहाँसम्म आउनु नै मेरो ठुलो उपलब्धि हो, यो नै मेरो सबैभन्दा पहिलो चाहिँ ऊ हो होइन, खुड्किलो हो, मैले त्यो जुन पार गरिसकेको छु, अबको इन्टरभ्यू भनेको यो खास ठुलो कुरा होइन होइन, यसले ठुलो चाहिँ नम्बरमा त्यति धेरै फरक पार्दैन, त्यसैले म डराउनु पर्दैन है भन्ने किसिमको एउटा चाहिँ दिमागलाई शान्त पार्ने होइन, र एक ठाउँमा सामान्य आँखा चिम्लेर तपाईँले चाहिँ सामान्य किसिमको ध्यान जस्तो एउटा 1 मिनट 2 मिनट धेरै पर्दैन, त्यो किसिमको एउटा चाहिँ लिनुहोला, माइन्डलाई सन्तुलनमा राख्नुहोला, दिमागलाई सन्तुलनमा राख्नुहोला, तपाईँ सन्तुलनमा रहिदिनु होला, त्यो किसिमको वातावरण सिर्जना गरिदिनु होला, गर्नुहोला, अनि त्यसपछि मात्रै भित्र जाने चाहिँ प्र्याक्टिस गर्नुहोला, मतलब अथवा नाम बोलाइसकेपछि जानुहोला, नाम नआउनेजेलसम्म कौतूहल त भइ नै हाल्छ, कस्तो प्रश्न आउने होला, के हुने होला, कस्तो हुने होला अन्तर्वार्ता भन्ने त्यो कौतूहल त हामी जो कोहीलाई हुन्छ नै, त्यो विषयवस्तु रहन्छ नै, इन्टरभ्यू दिएर फर्किने अघि आफूभन्दा अघिल्लो साथीलाई पनि सोधिन्छ कस्तो प्रश्न आएको छ, कति समय भयो, कसरी सुरुवात भयो, यो कुराहरूको बारेमा पनि हल्का जानकारी राख्दा राम्रै हुन्छ है, त्यो काम गरिदिनु होला, बोलीमा मिठास होस्, फेसले एकदम अलिकति तपाईँलाई चाहिँ नर्भस नभए जस्तो देखाओस्, अलिकति सामान्य कन्फिडेन्स छ यतिको मान्छे चाहिँ शिक्षक सेवा आयोग अथवा शिक्षा क्षेत्रमा आवश्यक पर्ने जनशक्ति हो भन्ने किसिमको छनक दियोस् है, त्यो कुरा गरोस्, र सबैभन्दा ठुलो कुरा भनेको आफूलाई सन्तुलनमा राख्ने र चाहिँ कन्फिडेन्स कन्फिडेन्सलाई बिल्डअप गर्ने, यो नै सबैभन्दा पहिलो कुरा हो मित्रहरू, यहाँसम्म भने मैले है परिचय खण्डसम्म हामी पुगेका छौँ। ठिक छ, ल च्याटमा कसैले केही लेख्नु भएको छैन, अब सुन्नु भएको छ कि छैन कि
मैले चाहिँ केही त्यस्तो फिल गर्न पाएको छैन, तपाईँहरूले केही लेख्नु भएको छैन च्याटमा, त्यसैले अगाडि बढौँ, केही त्यस्तो कुरा पनि आएको छैन, त्यसैले म एकोर बोलिरहेको छु। मित्रहरू, केही कुरा छ भने च्याटमा लेख्न सक्नुहुन्छ है त। ओके, यो छ अब परिचयको कुरा भइसक्यो, तपाईँले आफ्नो परिचयको कुरा कसरी राख्नुहुन्छ भन्ने कुरा भनिसकेँ मैले, कुन लेभलसम्मको पढाइलाई भन्ने भने तपाईँले चाहिँ मैले 9-10मा चाहिँ पढाएको छैन भन्न नि पाइयो, किनभने मैले आयोग दिएँ, आयोग पास गरेँ, तर पनि मैले 9-10को इकोनोमिक्स चाहिँ पढाएको छैन, मैले पढाउने अवसर पाएको छैन, अब बल्ल मलाई त्यो अवसर आउँदैछ भनेर भन्नु होला, किनकि नपढाइएको पनि हुनसक्छ है मित्रहरू, पढाएको छैन भने छैन भन्नुहोस्। त्यसपछि चाहिँ ठिक छ, यो भनौँला, अब त्यसपछि तपाईँले चाहिँ 9-10मा नपढाएको अथवा माथिल्लो लेभलमा नपढाएको, प्राविमा पढाएको भन्न सक्नुहुन्छ, निमाविमा पढाएको भन्न सक्नुहुन्छ, तर प्रावि निमावि पनि नपढाएको पनि हुनसक्छ होइन। म इन्टरभ्यू फे के अरे आयोग फेस गरेँ, आयोग यहाँसम्म आइपुगेँ सर, मैले अहिलेसम्म कक्षा यसरी लिन पाएको छैन भन्न पनि पाइन्छ, त्यो आफूले जे भोग्नु भएको छ त्यो कुरा राख्न व्यक्त गर्न पाइन्छ, त्यो भन्दाखेरि म अलिक सानो हुन्छु कि अथवा केही फिल केही हुन्छ कि भन्ने नसोच्नु होला, आफ्नो कुरा जे हो फ्याक्ट तपाईँले हरेक कुरा नडाँट्नु होला, त्यो नडाँटिसकेपछि तपाईँमा कन्फिडेन्स आफै बिल्डअप हुन्छ, कन्फिडेन्स आफै आउँछ, यो कुरा ख्याल गरिदिनु होला है त, यो कुरालाई ख्याल गर्नु होला। अब हामी यसपछि चाहिँ कता पुग्छौँ त भन्दाखेरि अब विषयगत जानकारीमा जाउँ। अब यहाँनिर एकछिन है, मैले एकछिन यहाँनिर मैले एउटा एकछिन है मित्रहरू, मैले यसलाई थोरै क्लोज गरेँ, मैले यहाँ अर्को एउटा स्लाइड हुनुपर्ने त्यो स्लाइड चाहिँ मैले यहाँ देखिरहेको छैन, एकचोटि है एकछिन एकछिन ल एकछिन, मैले तपाईँलाई रोकेँ है साथीहरू, यहाँ त्यो स्लाइड चाहिँ अर्को एउटा स्लाइड थियो, त्यो मिसप्लेस भयो कि जस्तो लाग्यो, त्यही भएर मैले यो खोल्दैछु। ओके एकछिन है त, ओके मैले भेटाइसकेको छु, म स्क्रिन सेयर गर्छु है त, यस ल ओके स्क्रिन सेयर भएको हुनुपर्छ, हेर्नुहोस् त साथीहरू है, विषयवस्तुको वर्गीकरण भन्नेमा पुगेको छु म, यो स्लाइड तपाईँहरूले देख्नु भएको छ कि छैन, हेर्नुहोस् त, छ भने छ लेखिदिनुहोस् त एकचोटि है परिचय खण्डको कुरासम्म हामी पुगेका छौँ, परिचयलाई हामी कसरी प्रस्तुत गर्ने भन्ने कुरामा हामी छौँ, परिचयलाई धेरै लामो सर एकचोटि डेमो भन्नुभयो होइन, समय भयो भने पछाडि पनि कुरा गरौँला यसलाई। अझ मलाई त मेरो इच्छा के थियो भने आज तपाईँहरू यदि रेडी हुनुहुन्छ भने, मैले तपाईँहरू कुनै एकजना आफू तयार हुनुहुन्छ भने मैले 3 मिनटको एउटा चाहिँ डेमो तपाईँहरूसँगैबाट लिने, सुरुमै मैले त्यहीँबाट सुरु गर्छु भनेको थिएँ होइन, तपाईँहरू कोही कुनै न कुनै एकजना चाहिँ रेडी भएर कसरी चाहिँ तपाईँहरूले इन्टरभ्यू दिनुहुन्छ र कसरी प्रश्न सोधिन्छ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई नै मैले इन्टरभ्यू लिन खोजिरहेको छु होइन, लगभग 2-3 मिनटको जति तपाईँहरू कोही यदि रेडी हुनुहुन्छ भने सर म दिन तयार छु भन्नु होला है त, 2-3 मिनटको चाहिँ म आफै पनि म तपाईँहरूलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ, त्यो गर्नु होला। विषयवस्तु वर्गीकरणमा जस्तै संविधानको कुरा छ, हामी शिक्षासँग सम्बन्धित हो, संविधान भनेर सबै संविधानको बारेमा हामीलाई आवश्यक होइन, मौलिक हकको कुरा छ, अनि त्यसपछि हामीलाई के छ हाम्रो सिलेबसमा भएका कुराहरू, विशेष गरी मौलिक हक तपाईँहरूले शिक्षा सम्बन्धी धारा जुन 31 छ त्यसलाई चाहिँ राम्रोसँग तिनटै त्योभित्र रहेका कतिवटा धारा उपधाराहरू छन् त्यसलाई राम्रोसँग हेरिदिनु होला, त्यो कुरा ऐन नियम शिक्षा ऐन 2028, शिक्षा नियम 2059, शिक्षक सेवा आयोग नियमावली 2057, यसलाई चाहिँ अब यति धेरै छ सर कसरी याद गर्ने भन्नु होला, तपाईँले योभन्दा अगाडि धेरै यिनै पढेर आउनुभएको हो, यो कुराहरू पढिसक्नु भएको छ, त्यसै गरी प्राय जस्तो शिक्षा सम्बन्धी चाहिँ जुन मौलिक हक छ त्यसलाई चाहिँ सुन्ने गरिएको छ, तपाईँलाई के थाहा छ के जानकार हुनुहुन्छ अथवा कतिवटा मौलिक हक छन् होइन, कतिवटा हुन् ल भन्नुहोस् त भनेर तपाईँलाई चेक गर्नको लागि चाहिँ सुरुवातमा 4-5वटासम्म भन्दै जानुहुन्छ, तपाईँले भन्दै गइसकेला ठिक छ भयो धन्यवाद भन्नुहुन्छ, सबै तपाईँहरूलाई चाहिँ 31 भन्न पर्ने
नहुन पनि सक्छ। त्यसैले यसको बारेमा पनि जानकार भइदिनु होला। शिक्षा ऐन 2028 तपाईँहरूलाई प्रश्न सोधिन सक्छ। शिक्षा नियमावली 2059 त्यहाँभित्रका प्रश्नहरू तपाईँहरूलाई सोध्न सकिनेछ। शिक्षक सेवा आयोग नियमावली 2057 तपाईँहरूलाई प्रश्न सोधिन सक्छ। यो ऐन नियमको कुरा गरेँ मैले, संविधान ऐन नियमको कुरा भयो है। यसभित्रबाट अब कुन प्रश्न सोधिन्छ, कस्ता प्रश्न सोधिन्छ, के सोधिएला भनेर तपाईँको एउटा माइन्ड चेक गर्नको लागि तपाईँलाई चाहिँ ऐन नियम सम्बन्धी कतिको जानकारी छ होइन, संविधान सम्बन्धी चाहिँ मौलिक हक सम्बन्धी, शिक्षा सम्बन्धी हक, मौलिक धारा 31 को शिक्षा सम्बन्धी हक सम्बन्धी के कुराहरूको जानकारी रहेछ, कतिको कुरा नलेज नलेज लेभलका क्वेसनहरू होइन, पहिला पनि मैले क्लासमा भनेको छु नि होइन, नलेज लेभलका प्रश्नहरू यहाँबाट बढी सोधिनेछ तपाईँहरूलाई। र कस्तो कस्तो आउला सर भन्नुहोला, यसमा मलाई मलाई यही आउँछ, यही प्रश्न आउँछ ठ्याक्कै भनेर मैले पनि भन्न सक्दिनँ। त्यो सिचुएसन हो, उहाँहरूलाई कस्तो प्रश्न सोध्न मन लाग्छ त्यति बेला, उहाँहरूले कस्तो किसिमको सिचुएसन छ त्यो आधारमा यो मान्छेले यत्तिको प्रश्नको उत्तर जवाब चाहिँ दिन सक्छ भनेर भन्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ फेरि कस्तो पनि हुन्छ भने साथीहरू, तपाईँलाई सोधेका हरेक प्रश्नको जवाब अन्तर्वार्ताकार जो लिने व्यक्ति हुनुहुन्छ उहाँलाई सबै प्रश्नको जवाब थाहा हुन्छ भन्ने पनि हुँदैन। उहाँहरूले चेक गर्नको लागि कस्तो प्रश्न उत्तर दिनुहुन्छ भन्ने कुराको लागि पनि प्रश्न चेक गरिएको हुन्छ, जाँच गरिएको हुन्छ। उहाँहरू आफैलाई पनि त्यो प्रश्नको उत्तर नआउन पनि सक्छ। फेरि मैले यसो भन्दाखेरि त्यति कमजोर हुनुहुन्छ र उहाँहरू भन्ने अर्थ नलागोस् होइन, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ भन्न खोजेको कि कदम कदाचित कहिलेकाहीँ त्यो प्रश्नको उत्तर नआउने पनि, उहाँहरू जसलाई सोध्नु भएको छ उहाँहरूलाई पनि त्यो नआउने पनि हुनसक्छ। त्यति कमजोर त व्यक्तिहरू त हुनुहुन्न, त्यो आफूलाई आउने नै सोध्नुहुन्छ उहाँहरूले होइन। कहिलेकाहीँ त्यस्तो अब डाउट अफ बेनिफिट होइन, बेनिफिट अफ डाउट, एउटा शङ्काको सुविधा गरौँ यसलाई, त्यस्तो पनि हुनसक्छ होइन। त्यसैले यो कुरा मैले यति गरेँ, यी ऐन नियम सम्बन्धीका कुराहरूलाई चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। अब हेरिसक्नु भएको छ यो कुराहरू, मैले यसमा धेरै बोलिनँ, यहाँबाट प्रश्न आउँछ। अब म तपाईँलाई लगेँ विषयगत जानकारीमा, विषयवस्तुसँग सम्बन्धितिर लगेँ मैले है त। अब हामीले कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको बारेमा हामीलाई जानकार हुनैपर्छ है, पाठ्यक्रमको बारेमा, लेसनको बारेमा हामीलाई जानकार हुनैपर्छ। हामी यो कुरामा चाहिँ कतिवटा पाठ छन्, कतिवटा विषयवस्तु छन्, के विषयवस्तु हुन्, यसबाट प्रश्न आओस् नआओस् तपाईँहरूले यसलाई जानकारी हुनु पर्यो, किनकि आइहाल्यो भने हामी म तयार छु भन्ने कुरामा तपाईँले यो हेरेको हुनु पर्यो कि, यदि यो प्रश्न सोधियो भने म यहाँबाट आयो भने म तयार छु भन्ने तपाईँ कन्फिडेन्स हुनु पर्यो यसमा है। अब नआउन पनि सक्छ प्रश्न होइन, पाठ्यक्रम 9-12 को पाठ्यक्रम तपाईँहरूलाई करिकुलम पहिले नै पठाइएको छ, नभए डाउनलोड गर्नुहोला, उसमा सिडिसीमा प्राप्त गर्नुहुन्छ, यो कुरा हेर्नुहोला। 9, 10, 11, 12 को पाठ्यक्रम र पाठ्यवस्तु पनि लेखेको छु मैले, हेर्नुहोस् त, पाठ्य कक्षा 10 मा 10 वटा छ, 9 मा 10 वटा छ, कक्षा 11 मा 16 वटा छ, युनिट 6 वटा छ, 6 वटालाई कुन कुनमा बाँडेको छ, कक्षा 12 मा 16 वटा छ, युनिट 6 वटा छ, कुन कुन युनिटमा बाँडिएको छ होइन, सूक्ष्म अर्थशास्त्र, वृहत अर्थशास्त्र, विकास अर्थशास्त्र, क्वान्टिटेटिभ टेक्निक होइन, नेपालको अर्थशास्त्र, यसरी कसरी बाँडिएको छ यसलाई हेर्नुहोला। यसमा चाहिँ अलिकति जानकार हुनुहोला है, किनभने हामी कक्षा 9-12लाई पढाउने एउटा योग्य शिक्षक, अर्थशास्त्रको योग्य शिक्षक बनेर हामी त्यहाँ जाँदैछौँ। यसरी सोध्यो भने तपाईँलाई जानकारी छ भन्दाखेरि मलाई यस विषयमा जानकारी छैन भन्नाले आफैलाई मैले यो प्रश्न मिलाइन भन्ने अनुभूति हुन्छ, त्यो मिलाइएन भने पनि, अब जानकारी भएन भने सर मलाई यसमा अलिकति जानकारी भएन भन्न पाइयो, छैन भने होइन, तर यसमा यति सामान्य कुरामा चाहिँ मलाई जानकारी छैन भन्ने अवस्था नआओस् भन्न खोजे हो कि, यति सामान्य कुरा, किनकि हामी यही यसै यही लेभलको टिचर हुँदैछौँ भने यही लेभलमा यति कुरा पनि हामीले जानेनौँ भने, अनि त्यसपछि अलिकति हामीलाई आफैलाई अलिकति म कमजोर भएँ कि यति पनि मिलाउन सकिनँ भनेर तपाईँ नर्भस हुनुहुन्छ कि, त्यो कन्फिडेन्स आउँदैन, तपाईँ खुल्नुहुन्न है, त्यसले गर्दा यी विषयवस्तुहरूमा हेर्नुहोला, समय छ अझै पनि, आत्तिनु पर्दैन। अध्यापन गर्दा सजिलो लागेको पाठ्यवस्तु तपाईँलाई सोध्न सकिन्छ, कहिलेकाहीँ तपाईँले यस्तो विषय पढाउनु भएको रहेछ, जस्तै सामाजिक पढाउनु भएको रहेछ, सामाजिक पढाउँदा तपाईँलाई कस्तो अनुभूति भइराखेको छ, कक्षामा कस्ता कस्ता विद्यार्थीहरू छन्, कस्ता विद्यार्थीहरूलाई तपाईँले पढाइराख्नु भएको छ, यस्ता प्रश्नहरू, अनि त्यसपछि अर्थशास्त्र विषय पढाउँदा पढाएको छु भन्नुभयो भने त्यही भित्रबाट, यदि पढाएको छैन भने अर्थशास्त्र विषय ए चाहिँ अहिलेको समयमा किन महत्त्वपूर्ण छ, अर्थशास्त्र विषय पढ्न किन आवश्यक छ, बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ अर्थशास्त्रको ज्ञान दिन किन आवश्यक छ, कि ज्ञान दिनु किन आवश्यक छ, अथवा किन राखिएको यो यो विषयवस्तु होइन, यी सामान्य प्रश्नहरू है, यसका उत्तरहरू मैले भन्नु परेन, तपाईँहरूलाई थाहा छ है, यो कुराहरू तपाईँहरूले चाहिँ सामान्य आफूलाई चाहिँ तयारी गरेर जानु होला। अध्यापन गर्दा गाह्रो लागेको, जस्तै अब तपाईँले 9 र 10 मा अर्थशास्त्र पढाएको थिएँ सर मैले कुनै बेला, अथवा पढाइरहेको छु भन्नुभयो भने तपाईँलाई सबैभन्दा सजिलो लागेको विषयवस्तु कुन हो 9-10 मा,
होइन अझ सबैभन्दा अप्ठ्यारो लागेको गाह्रो लागेको विषय कुन हो, किन गाह्रो लाग्यो? ल हेर्नुहोस् है, ल त्यहीँबाट प्रश्न आउँछ कि, जस्तै कक्षा नौमा रहेको ल बेरियल प्रपोर्सन परिवर्तनशील अनुपातको नियम पढाउन चाहिँ अलिकति गाह्रो भयो सर, त्यसलाई अलिकति गाह्रो लाग्छ, विद्यार्थीलाई बुझाउन चाहिँ अलिकति गाह्रो लाग्छ, किन तपाईँलाई गाह्रो लाग्यो? किन तपाईँले त्यसलाई गाह्रो, एउटा अर्थशास्त्रको शिक्षक हुँदै हुनुहुन्छ, तपाईँ अर्थशास्त्र विषय पढाइ पनि राख्नुभएको रहेछ, अनि तपाईँ जस्तो व्यक्तिलाई पनि गाह्रो लाग्यो भने अनि कस्तो चाहिँ व्यक्तिले पढाउने त, त्यो विषयवस्तु किन गाह्रो लाग्यो? होइन यस्ता प्रश्नहरू आउन सक्छन् है, यसमा ड्रइङ अलिकति कठिन छ किनकि हामीले यही विषयवस्तु मास्टर डिग्रीमा अध्ययन गरेको हो, यही विषयवस्तु ब्याचलरमा पढाइ हुन्छ, यही विषयवस्तु 11मा 12मा पढाइ हुन्छ र यही विषयवस्तुलाई 9मा राखिएको छ, 9को विद्यार्थीको लेभल जुन ज्ञान उनीहरूसित भएको जुन नलेज हो त्यो नलेजसँग अलिकति म्याच नभएको कारणले हो कि जस्तो मलाई अनुभूति भएको छ, यति यसरी भन्दैले हो। अर्थशास्त्रमा विद्यार्थीहरूको रुचि कस्तो देख्नुहुन्छ? होइन कतिपय विद्यार्थीहरूले अर्थशास्त्रमा रुचि नदेखाउने, पढ्न नपरे हुँदो जस्तो गर्ने, हामीले त्यसलाई त्यो विषयवस्तुलाई बुझाउन नसकिएको, सबैभन्दा महत्त्वपूर्ण विषय त अर्थशास्त्र हो नि अहिलेको दुनियाँमा, होइन अहिलेको समयमा अर्थशास्त्रको ज्ञान त सबैलाई चाहिएको छ नि, राजनीतिक कर्मीलाई चाहिएको छ, सबैलाई चाहिएको छ, परिवारलाई चाहिएको छ, बजारको नलेज, अर्थशास्त्रको नलेज, यो सबै कुरा चाहिँ चाहियो, सबैलाई चाहिएको छ, तर पनि यो किन रुचिको विषय बन्न सकेन है भनेको यसलाई बुझाउन सकिएन, अर्थशास्त्र पनि आवश्यक हो भन्ने कुरा न त राज्यले ध्यान दिन सक्यो, न त शिक्षकहरूले, अथवा न कतै यसको बहस उठ्यो, होइन विद्यार्थीलाई ज्ञान चाहिन्छ भनेर न कतै बहस उठेको छ, न कुनै टेलिभिजनमा यस्ता समाचार बनेका छन्, न बुलेटिनमा यसका समाचारहरू प्रकाशन भएका छन्, यस अर्थमा रुचि नभएको हो कि भन्ने लाग्छ है। अब यस्तो कुरा गर्नुहोला, प्रश्नहरूलाई हेर्नुहोस् है, अब मैले दिएका प्रश्नहरू यिनै प्रश्नहरू आउँछन् भन्ने चाहिँ हुँदैन है मित्रहरू है। अर्थशास्त्रको ज्ञान विद्यार्थीलाई किन आवश्यक छ, किन आवश्यक छ अर्थशास्त्रको ज्ञान है, हामीले यो ज्ञान किन आवश्यक छ भन्दा हाम्रो राष्ट्रिय हाम्रा शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई छुनु पर्यो, त्यो कुराले पनि हामीलाई इन्डिकेट गरेको छ, आर्थिक कुराहरूको जानकारी हुनुपर्ने कुरा त्यहाँ छ, हाम्रो चाहिँ तपाईँको चाहिँ पाठ्यक्रमले निर्धारण गरेको छ, अनि बजारको नलेज होइन, विश्व बदलिँदो परिवेश होइन, बजारमा हुने निरन्तर परिवर्तन, यी कुराहरूले गर्दाखेरि होइन त्यो कुराहरू किन आवश्यक छ भनेर सुन्न सकिन्छ। अर्थशास्त्र तथ्याङ्क शास्त्रको सम्बन्ध के छ है, यो विषयमा मैले बोल्नु पर्ला र पर्दैन, अर्थशास्त्र तथ्याङ्क शास्त्रको सम्बन्ध के छ, अर्थशास्त्र र गणितको सम्बन्ध के छ, यस्ता प्रश्नहरू, उत्पादनका साधनहरू के हुन्, यहाँबाट प्रश्न आउन सक्छ है, विश्व ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन, कक्षा 9मा परिवर्तनशील अनुपातको नियम राख्नु उचित हो, आफ्नो तर्क दिनुहोस् ल हेर्नुहोस् त, 9-12 कुनै एउटा विषयवस्तुमा 3 देखि 5 मिनटको कक्षा प्रस्तुत गर्न सक्नुहुन्छ, तपाईँलाई मार्कर दिएर अगाडि बोर्डमा ल तपाईँलाई तपाईँलाई तपाईँले चाहिँ 9 अथवा 10 को तपाईँले एउटा कुनै विषयवस्तुमा एउटा सानो डेमो क्लास प्रस्तुत गर्नुहोस् त, तपाईँहरू हामीलाई विद्यार्थी सम्झेर कसरी चाहिँ तपाईँले पढाउनुहुन्छ भनेर, यो पनि नहोला भन्न सकिन्न है, त्यसमा पनि तयारी गरेर जानु होला, त्यो माघको नियम पूर्तिको नियम होइन, यस्ता कुनै विषयमा तपाईँलाई सजिलो लाग्ने विषयमा तपाईँ तयार हुनुपर्छ, ओके सर आइएम रेडी, होइन म तयार छु सर यसमा, ठिक छ म गर्न सक्छु भन्नुहोस्, अगाडि जानुहोस्, सुरुवात गर्नुहोस्, सुरुवात गर्दा गर्दै बिचैमा रोकिदिन सक्नुहुन्छ, हस् थ्याङ्क यू ल तपाईँ बस्न सक्नुहुन्छ भनिदिनुहुन्छ, तपाईँलाई पुरै समय नभन्नु नलगाउन पनि सक्नुहुन्छ होइन, त्यो तपाईँको एउटा चेक नलेज चेक गरे हो, तपाईँ कतिको तयारी हुनुहुन्छ भन्ने कुरा चेक गरे हो है, प्रस्तुत गर्नुहोस् त भनेर तपाईँले त्यहाँ प्रस्तुत गर्दाखेरि त्यसका चाहिँ सक्षमताहरू, त्यो पाठ्यवस्तुका सक्षमता, अनि त्यसको चाहिँ विषयवस्तु होइन, त्यो पाठ्य सामग्री, अनि त्यसपछि शिक्षण सामग्री, त्यसका चाहिँ के के कुराहरू लेसन प्लानमा चाहिन्छ, के क्रियाकलापमा मैले धेरै कुरा बोलेको छु पहिला, यी कुराहरूलाई मध्यनजर गर्दै क्लासलाई सानो 3 देखि 5 मिनटको क्लास डेमो दिनु पर्नु पनि पर्न सक्छ, हुन पनि पर्न सक्छ, यो पर्छ नै भन्न सकिन्न है, कथम कदाचित हुन पनि सक्छ, झुक्क्याउने र झुक्किने खालका प्रश्न आफ्नै विषयवस्तुबाट भने हो, तपाईँले जुन विषयवस्तु मैले पढाउँछु भन्नुभएको छ अथवा जुन विषयवस्तुमा मेरो रुचि छ भन्नुभएको छ होइन, मलाई यो विषय अलि रुचि बढी लाग्छ, उहाँले आउन सक्छन् ती प्रश्नहरू, अनि त्यही विषयवस्तुबाट तपाईँलाई झुक्क्याउने अथवा झुक्किन सक्ने, झुक्क्याउने नभनौँ, झुक्किने खालका, क्या हामी झुक्किने खालका है प्रश्नहरू आउन सक्छन् होइन, जस्तै तपाईँको चाहिँ ल भन्नुहोस् त, यो एकाधिकार बजारमा फर्म सन्तुलन हुने कुनै दुईवटा चाहिँ फर्म सन्तुलनका कुनै दुईवटा शर्तहरू भनिदिनुहोस् त ल त भनेर भनौँ भने हामीलाई थाहा त छ नि, त जाने त हो नि होइन, तर त्यहाँ नआउन पनि सक्छ, एमआर स्क्वेयर टु एमसी, एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ, यो कुरा त हामीलाई थाहा भएको कुरा हो नि त, कुन बजारमा एआर र एमआर सधैँ बराबर हुन्छ, पूर्ण प्रतिस्पर्धा बजारमा, यस्ता यी नलेज लेभलका प्रश्नहरूले झुक्क्याउने अथवा झुक्किने खालका हुनसक्छ, तपाईँ झुक्किए झुक्क्याउन खोजिएको भनेर केही विचलित नहुनुहोला, आउँछ आउने क्वेसनलाई तपाईँले प्रश्न दिन थाल्नु होला, उत्तर दिन खोज्नु होला, उत्तर दिनु होला, आउँदैन
सर यसमा मलाई जानकारी भएन भनिदिनु होला, तपाईँलाई जानकारी नभए पनि यही यो जान्ने रहन्छ भनिँदैन, जानकारी नभएको विषयवस्तुमा उत्तर दिन खोज्दै नखोज्नु होला, आफूलाई जानकारी छैन भने त्यो विषयवस्तुमा उत्तर दिन नजानी नजानी उत्तर दिन नखोज्नु होला, मलाई यसमा जानकारी भएन सर भनेर यसरी नै भन्नु होला, त्यसो भए तपाईँलाई अर्को प्रश्न आइहाल्छ, बुझ्नुभयो नि, नजानेको विषयवस्तुमा प्रश्नको उत्तर दिन, आफूलाई जुन विषयवस्तु जान्नुभएको छ त्यो विषयवस्तुमा उत्तर दिन खोज्ने, नजानेकोमा अल्मलिएर उत्तर दिन नखोज्ने, किनकि बिग्रिहाल्छ, जहाँ आफूलाई नै थाहा छैन भने कसरी उत्तर दिने है। 9-12 का विषयवस्तुको बारेमा राम्रो जानकारी राख्ने मैले भनिसकेको छु, जुन पाठ्यवस्तुबाट प्रश्न गरे पनि ल हेर्नुहोस् है, जुन पाठ्यवस्तुबाट प्रश्न गरे पनि म पूर्ण रूपमा तयारी अवस्थामा छु भन्ने गरी तयारी गर्ने के, मैले अहिले भने 9-12 का कुराहरूमा सामान्य यो पाठ यो छ, पाठ 9 मा यस्तो छ, तपाईँलाई कहिलेकाहीँ यस्तो पनि हुन्छ, जस्तै 9 मा अध्यापन गर्ने पाठहरू कति छन् सर र नाम भन्नुहोस् त भन्नु के हुन्छ, आउँछ तपाईँहरूलाई, ल भन्नुहोस् त 9 मा अध्ययन हुने पाठहरू के हुन्, 10 वटा, 10 मा अध्ययन हुने पाठहरू के हुन् भन्नुहोस् त, 10 वटा चेक न हो कतिको जानकार रहेछ होइन, ए मलाई यो चाहिँ आउँदैन भनेपछि हामीलाई आउँदैन भनेर उहाँहरूलाई केही पनि हुँदैन, तपाईँको नम्बर पनि घट्ने खासै होइन, तर पनि सबै प्रश्नको उत्तर बिगारिराख्नु भएको छ भने त नम्बर यसै घटिहाल्छ है, त्यो नहोस्, अनि आउँदैन भनेर तपाईँले चाहिँ यस्ता विषयमा चाहिँ तपाईँले आफैलाई अब के हुन्छ होला भन्नुहोस् त, मैले यो प्रश्नको उत्तर मिलाइनँ भन्दै बाहिर निक्लनु पऱ्यो नि है, हो यसमा चाहिँ मजाले भन्नु होला, यस्ता कुरा ख्याल गर्नु होला, मनमा नकारात्मक भावना सिर्जना नगर्ने, जस्तै मेरो नाम निक्लन्न कि, मलाई केही पनि आउँदैन, मभन्दा अरू जान्ने छन्, आज साइत नै परेन, नराम्रो सपना देखेको थिएँ आदि होइन, यस्ता विषयवस्तुमा चाहिँ नेभर सोच्दै नसोच्नु होला है, यो कुरामा ख्याल नगर्नु होला, अरूभन्दा म अब्बल सक्षम छु, मभन्दा अरू कमजोर छन्, मेरो तयारी राम्रो छ, नाम मेरो नै निस्किन्छ भन्ने सोच राख्ने दिमागमा, अरू के गर्ने, पोजिटिभ, मैले त तपाईँलाई कक्षामा पनि पाउने बेलामा पनि पटक पटक भनेको थिएँ, हाम्रो पोजिटिभ दिमाग पोजिटिभ भाइब्रेटमा त ल्याउनुहोस् है दिमागमा, सायद त्यसैले काम गरे हो, कतिजनालाई लाग्यो लागेन फिल भयो भएन मैले क्लासमा भनेको थिएँ है, एकदम न अडबडाउने, जानकारी नभएको कुरामा जिद्दी नगर्ने, आफ्ना तर्क दिने, मलाई यस्तो लाग्छ भन्ने होइन, यही नै हो ठ्याक्कै हुनै पर्छ नभन्ने, यो त यही नै हो सर भनेर जिद्दी नगर्ने, जिद्दी गर्दै नगर्ने, नम्र हुने, पोलाइट है, आफूलाई जानकारी नभएको प्रश्नमा उत्तर दिन नखोज्ने, यो जानकारी भएन सर, यस विषयमा मेरो जानकारी अलि रहेन भनिदिनुहोस्, तपाईँलाई अर्को प्रश्न आइहाल्छ, ल हेर्नुहोस् है, जिडिपी हामीले अगाडि पढिसकेका छौँ, जिडिपीको बारेमा, वैदेशिक ऋण लगभग 18% जम्मा बजेटको, राजस्वको बारेमा, नेपालको वर्तमान अवस्थामा अर्थतन्त्रले कस्तो अवस्था सिर्जना गरेको छ, नेपालको अर्थतन्त्रको अहिलेको अवस्था के देख्नुहुन्छ, बजार स्लो डाउनको अवस्थामा गएको हो, बजारमा त जताततै मन्दी आयो भन्छन् कि, त्यस्तै अवस्था हो के होला, यसको सजिलो उपाय छ, मन्दी आएको हो भनेर तपाईँलाई सोध्यो भने लाइक नेपालको अहिलेसम्म मन्दी नै हो भनेर कहीँ कतैबाट पनि यसको बहस भएको छैन, अथवा राज्यले यसलाई भन्न सकेको पनि छैन, राष्ट्र ब्याङ्कले यसलाई भन्न सकेको पनि छैन होइन, सामान्य किसिमका जर्नल बुलेटिनहरूमा यी कुराहरू आए पनि पूर्णतः नेपाल चाहिँ स्लो डाउन अथवा स्लो डाउन त भन्न सकिन्छ, गोइङ डाउन भने हो तल झर्दै गरेको अवस्था, तर पनि कमजोर अवस्थामा अर्थतन्त्र पुगेको होइन, नेपालको अर्थतन्त्र कमजोर छैन, हामीसँग प्रशस्त फरेन रिजर्भ छ होइन, त्यसले चाहिँ आगामी 10-12 महिनालाई विदेशी वस्तु पर्चेस गर्न सक्ने क्यापेसिटी हुनु भनेको यो आर्थिक मन्दीमा गएको अवस्था होइन, तर पनि बजारमा मान्छेले चाहिँ अलिकति चाहिँ लगानी गर्न नचाहने होइन, ब्याङ्कमा रहेको रकमलाई चाहिँ लगानीको रूपमा प्रयोग गर्न नसकेको अवस्था यो चाहिँ हो, त्यसैले यसलाई चाहिँ आधिकारिक रूपमा कसैले पनि मन्दी भनेर घोषणा नगरेको कारणले यसलाई पनि मैले मन्दी नै हो भन्न चाहिँ अलिक सकिनँ भनेर भनिदिनु होला है, के कारण होला युवाहरूको बढ्दो विदेश पलायन, होइन तपाईँलाई विदेश जान मन लागेन, अहिले त माध्यमिक लेभलमा पढाएका टिचर पनि स्थायी टिचर पनि राजीनामा गरेर विदेशतिर जाँदैछन् अनि तपाईँलाई त्यस्तो लागेन, तपाईँ त टिचरमै छिर्दै हुनुहुन्छ, के देख्नुहुन्छ जवाब, तपाईँले ख्याल गर्नु होला यसमा, किन कृषिको अवस्था, नेपालको कृषिको अवस्था के देख्नुहुन्छ, के छ यसलाई कसरी बढाउन सकिन्छ, आत्मनिर्भर इकोनोमी थियो पहिला अहिले छैन, के हुँदैछ कसरी बढाउन सकिन्छ होइन, एउटा सानो प्रपोजल प्रस्तुत गरौँ त, के छ यसको चाहिँ के गर्न सकिन्छ, ल केही कुरा भन्नुहोस् त नेपालको कृषिको अवस्थालाई, कि यस्तै कृषिको अवस्था मात्रै नभएर शिक्षाको अवस्था अरू पनि प्रश्नहरू जोडिन सक्छ मित्रहरू, बिओटी बिओपीको अवस्था के छ होइन, यस विषयमा जानकारी हुनु होला, घाटा वित्त डेफिसिट फाइनेन्सको बारेमा जानकारी हुनु होला, बढ्दो बजेट घाटा कसरी पुरा गर्न सकिन्छ यसलाई विचार गर्नु होला, यदि तपाईँ अर्थमन्त्री भएमा के गर्नुहुन्थ्यो, अथवा होइन तपाईँ एउटा पोलिसी लेभलमा पोलिसी मेकर भएको भए के गर्नुहुन्थ्यो होला, अर्थतन्त्रलाई कसरी डोऱ्याउनुहुन्थ्यो होला, शिक्षालाई कसरी डोऱ्याउनुहुन्थ्यो होला, यस्तो भन्नु होला, यदि तपाईँ अर्थमन्त्री भएमा मनी सप्लाईको बारेमा थाहा छ, मनी सप्लाई भनेको के हो, राष्ट्र ब्याङ्कले यो गर्ने कुरा, कोअपरेटिभ मोडल भनेको के हो,
होइन, यो मलाई सोधेको प्रश्न हो, मैले त्यही गर्दा मलाई राखेँ, किनकि मलाई चाहिँ यो मास्टर डिग्रीमा हामीले पढाएको थियौँ मोडलमा, होइन 10 वटा मोडलमा, अनि अब मैले ब्याचलर लेभल पढाउँछु भनिहालेँ, ल त्यसो भएदेखि म तपाईँलाई एउटा ब्याचलर लेभलको एउटा प्रश्न सोध्छु है त भन्नुभयो, ओके सर भने, ल मलाई भन्नुहोस् त यो कगवे मोडल भनेको के हो भनेर प्रश्न आएको थियो, मैले यही प्रश्न यहाँ राखिदिएँ अब, होइन यो यही सोध्छ तपाईँलाई भन्ने होइन है मित्रहरू, कगवे मोडल भनेको थाहा छ नि हामी सबैलाई है, थाहा छ कगवे भन्ने एकजना इकोनोमिस्टले फाइन्डिङ गरेका हुन्, र यो चाहिँ कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा छ, कन्भर्जेन्ट जुन चाहिँ तपाईँको कसरी चाहिँ इक्लोबियम इकोनोमी कसरी इक्लोरी सन्तुलनमा पुग्छ भन्दाखेरि विभिन्न किसिमका डिस्टर्बेन्सहरूको कारणले चाहिँ सर्टेज ओभर सप्लाई, सर्टेज ओभर सप्लाई हुँदै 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 तपाईँको चाहिँ नि इकोनोमी एकैचोटि इक्लोबियममा आउने होइन, त्यहाँ विभिन्न किसिमका उतार चढावहरू हुन्छन्, त्यो उतार चढावहरू पार गर्दै एउटा पाथ हुन्छ, त्यो पाथबाट हिँड्दै हिँड्दै चाहिँ यो कन्भर्जेन्टमा आइपुग्छ र इक्लोबियम मेन्टेन हुन्छ, यसलाई कगवे मोडल भनिन्छ भने हो, यो मलाई जानकारी पनि थियो ठ्याक्कै सोधिदिनु हो त्यति बेला मलाई, अनि त्यसपछि मैले भने है यो मलाई सोधेको प्रश्न भएर तपाईँले राखिदिएको, यस्तै अरू पनि आउन सक्छ नि, यही आउँछ भने होइन, नर्मल प्रफिट वा ब्रेक इभेन पोइन्ट भनेको के हो, फर्म र उद्योगको फरक के छ, एकाधिकार र पूर्ण प्रतिशत बजारमा नाफा केले निर्धारण गर्छ है, यो कुराहरूमा विशेष जानकार हुनु होला, कुन कुन विषयवस्तुको जानकारी लिने है, के विषयवस्तुहरू अध्ययन गर्नु पर्ला भन्ने प्रश्न आउँछ, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, संविधान 2072, चालु बजेट होइन अहिलेको गत बजेटलाई सामान्य हेरेर जानु होला, त्यसै चालु योजना हाम्रो 15 योजना नै छ होइन, अब 81मा अर्को नयाँ आउने हो क्यारे, यो हेर्नु होला, यसलाई अलिकति सामान्य शिक्षा सम्बन्धी कुरा हेर्नु होला, स्थानीय सरकार सञ्चालन 74 शिक्षासँग सम्बन्धित हेर्नु होला, के प्रावधानहरू राखिएको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन यसबाट आउँछ भन्ने होइन मित्रहरू होइन, यो कहिलेकाहीँ कथन कदाचित थाहा छ भनेर सोध्यो भने होइन, यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली, विद्यालय समुदाय सम्बन्ध के छ है, कक्षा कोठा व्यवस्थापन कसरी गर्न सकिन्छ, बाल मनोविज्ञानको बारेमा के जानकारी छ, पाठ्यक्रम तथा पाठ्य सामग्रीको बारेमा यो त हामीले पढिसकेकै कुरा छ, शिक्षामा नवीनतम चिन्तन भनेको के हो होइन, पाठ्यक्रम 9-12 को, पाठ्यवस्तु 9-10-11-12 को, परीक्षा र मूल्याङ्कन, शिक्षण विधि आदि इत्यादि कुराहरू, यी कुराहरूको बारेमा जानकार हुनुहोला, यी सामान्य नलेज लेभलको प्रश्न यहाँ छ, कुन बजारमा एआरएमआर सधैँ बराबर हुन्छ, मुद्रा तथा बैङ्किङ सम्बन्धी प्रश्न आउन सक्छ, तपाईँहरूका जिज्ञासाहरू अथवा तपाईँलाई लागेको राम्रो कुरा, तपाईँलाई के फिल भइरहेको छ, तपाईँलाई कस्तो लाग्यो होइन, तपाईँ म सिलेक्ट हुन्छु भन्ने लागेको छ त भन्ने प्रश्न आउला, ल ठिक छ धन्यवाद भनेर यसरी तपाईँलाई त्यो विषयवस्तुभित्र तपाईँ बोल्दै जाँदा, तपाईँ बोल्दै जाँदा भन्दै जाँदा त्यहीँभित्रबाट प्रश्नहरू क्रिएट हुने हो, यति कुरा गर्दा गर्दै तपाईँको 20-25 मिनट समय सकिसक्नेछ, यस बिचमा असाध्यै रोचक हुनेछ, त्यहाँ गइसकेपछि तपाईँलाई वाव इन्टरभ्यू भने त यस्तो पो हुँदो रहेछ, मलाई त खासै त्यस्तो गाह्रो होला कि भन्ने लागेको थिएँ, खासै गाह्रो त हुँदो रहेछ भन्ने वातावरण सिर्जना गरेर बाहिर निक्लनु होला, बाहिर निक्लिने बेलामा तपाईँ कुर्सीबाट निक्लँदाखेरि अब धन्यवाद ल तपाईँ जान सक्नुहुन्छ भनिसकेपछि उठेर सबैलाई फेरि पुनः नमस्कार हस् भनेर अनि त्यसपछि बिस्तारै तपाईँ चाहिँ बाहिर चाहिँ निक्लिनु होला है त हस्, अब यहाँनिर रहन्छ फेरि ड्रेस कस्तो लगाउने, जुत्ता के लगाउने, कसो गर्ने सर, जुत्ता खोल्नुपर्छ कि पर्दैन, अब यी कुराहरू, ड्रेस कस्तो लगाउने, टिचर हुन्छ भने टिचरकै ड्रेस लिएर लगाएर जानुहोस्, महिलाले टिचरकै ड्रेस लगाए, यदि अध्यापनरत पढाइराख्नु भएको छ भने टिचरकै साडी लगाएर जानुहोस्, तपाईँले त त्यो परिचय आफै झल्किहाल्यो, तपाईँले बोल्नै परेन, आधा कुरा त्यहीँबाट सिद्धियो, टिचरको ड्रेस तपाईँले लगाएर जानुभएको छ भने आधा कुरा त्यहीँबाट झल्कियो, तपाईँ बोल्नै परेन है, त्यही टिचरकै ड्रेस लगाएर जानुहोस्, टिचर हुनुहुन्न तपाईँ भर्खर नयाँ प्रवेश गर्दै हुनुहुन्छ भने सामान्य ड्रेस लगाएर जानु, तपाईँलाई इजी हुने खालको ड्रेस लगाएर जानुहोस्, ओभर एक्स्ट्रा त्यस्तो चाहिँ ड्रेसहरू नलगाउनु होला कि, ताकि त्यो ड्रेस त लगाउनु पाइयो तर त्यो ड्रेसले तपाईँलाई आहा यो ड्रेसले मलाई के गरे होला, कसैले केही भन्यो कि केही होला कि, त्यस्तो हुने खालको ड्रेस नगर, कमन खालको सामान्य खालको तपाईँलाई इजी हुने होइन, तपाईँ बस्दाखेरि सजिलो हुने खालको ड्रेस छनौट गर्नु होला है, जुत्ता खोल्नु पर्ला कि नपर्ला, जुत्ता कहीँ खोल्नु पनि पर्ने हुनसक्छ, कहीँ नखोल्नु पनि पर्ने हुनसक्छ, खोल्नु पर्ने छ भने सफा मजा लाएर गइहालिन्छ, नथिङ केही पनि आवश्यक परेन, गनाउनु भएन भित्र गइसकेपछि है होइन, अनि त्यसपछि अब जुत्ता खोल्नु परेन ठिकै छ जानु होला, अगाडि गइसकेपछि खुट्टा पटाएर बस्ने बानी हुन्छ, हात चलाउने बानी हुन्छ होइन, ट्याकट्याक गर्ने अथवा खुट्टा चलाउने खुट्टा पटाउने त्यो नगर्नु होला, एकदम साइलेन्ट मुडमा आनन्दसँग खुट्टा नपटाइकन राम्रोसँग बस्नु होला, उतैतिर फर्केर जतातिर जताबाट प्रश्न आउँछ उतैतिर फर्किनु होला, प्रश्न सुन्दा जताबाट प्रश्न आउँछ उता सुन्ने, उत्तर दिँदा सबैलाई हेर्ने, उत्तर दिँदाखेरि सबैलाई हेर्ने, प्रश्न आउने बेलामा उहाँलाई हेर्ने, उत्तर दिँदा सबैलाई हेर्ने है, त्यो छ अघिल्लो दिन
खानपान सामान्य किसिमको गर्नु होला, अघिल्लो दिन मात्रै होइन, दुई तिन दिन चार पाँच दिन अगाडिबाट मासु नखानु होला, स्वास्थ्यमा असर गर्ने खालको, बेकार गर्ने खालका सामग्रीहरू प्रयोग नगर्नु होला, होइन, त्यस्ता वस्तुहरू नखानु होला, राम्रोसँग निद्रा पुऱ्याउनु होला, समयमा उठ्नु होला, फ्रेस हुनु होला, होइन, सकेसम्म नुहाउनु होला, अभाइलेबल छ भने नुहाएर चिटिक्क परेर होइन जानु होला, अब यही त हो नि, तपाईँहरू फेस गरिसक्नु भएको छ पहिले पनि है। ल भित्र मैले यति कुरा भने, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ। ओके धन्यवाद। ल भीम सर अनि केएन सर, केएन सरले एकचोटि कल पनि गर्नुभएको थियो, पछि मैले कल ब्याक गरेँ, तपाईँले रिसिभ गर्नु भएन। अनि हाम्रो चाहिँ यहाँ को कोजना साथीहरू हुनुहुन्छ, जमुना म्याम होइन, पर्सनल रूपमा तपाईँहरूले सम्पर्क गर्न खोज्नु भएको पनि होला, मलाई भीम सरले अनि केएन सरले चाहिँ हिरा म्यामले फोन गर्नुभएकै थियो, मैले रिसिभ पनि गरेँ है, तर पछि फेरि दोहोऱ्याएर तपाईँहरूले गर्नु भएन, सरले सायद सायद ऊ के अरे मतलब लिनु भएन कि अलिकति बोल्न चाहनु भएन कि भन्ने जस्तो फिल गर्नुभयो कि जस्तो लाग्यो, म त्यस्तो होइन, मैले पछि कल ब्याक पनि गरेँ हो तर फोन उठेन। ल छोडिदिउँ ती कुराहरू, बाँकी कुराहरू तपसिलका कुराहरू है, अब तयारी मजबुत गर्ने, मैले भनिसकेँ कन्फिडेन्स बिल्डअप गर्ने, एक 1.5 बढीमा 2 नम्बरको खेल हो, एभरेज नम्बर सबैले पाउँछन्, त्यो नम्बर हामीले पाउँछौँ, अगाडिको परीक्षाले नै हाम्रो भाग्य निर्धारण गरिसकेको छ, हामी पास भएका छौँ कि फेल भएका छौँ भन्ने कुरा चाहिँ हाम्रो अघिल्लै परीक्षाले निर्धारण गरिसकेको छ, त्यसले त्यो कुरा हाम्रो जिम्मामा छैन, त्यो हामीले त्यो तपाईँहरूले छोडिदिनु होला, बाँकी अन्तर्वार्तालाई कसरी रोचक आकर्षक र होइन रोचक आकर्षक र मूल्यवान है नतिजामुखी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सोच्नु होला। यति भने मित्रहरू, केही छ अब तपाईँको जिज्ञासा ल भन्नु होला। ल सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु, अब तपाईँहरूलाई कस्तो अनुभूति भयो अनि त्यसपछि तपाईँहरूले क्लास ओटिसले दिएको क्लासमा तपाईँहरू कतिको सन्तुष्ट हुनुभयो भन्ने कुरा त मैले सोध्नु परेन, त्यसैको त्यस बापत नै तपाईँहरू आज यहाँसम्म आइपुग्नु भएको छ, फोन तपाईँले चाहिँ आफ्नो नाम निस्किसकेपछि एकचोटि ओटिसलाई अथवा हामीलाई सम्झिनु होला म यसरी भएँ भनेर, हुन त हामीले तपाईँहरूको रिजल्ट प्रतीक्षा गरिरहेकै हुनेछौँ, हेरिरहेकै हुनेछौँ, र पनि एकचोटि तपाईँहरूले सम्झिनु भयो भने ए त विद्यार्थीहरूले परीक्षार्थीहरूले हामीलाई सम्झिनु भयो भन्ने पनि हुन्छ होइन, तपाईँहरूको हाम्रो मित्रता भनेको आजको लागि मात्रै होइन सधैँ सधैँ रहन सक्छ, तपाईँहरू धेरै टाढा टाढा हुन सक्नुहुन्छ, तपाईँहरूलाई केही अर्थशास्त्र सम्बन्धी परेका समस्याहरू भोलि कक्षा कोठामा भइसकेपछि पर्ने समस्याहरू अर्थशास्त्रमा पर्ने समस्याहरू कुनै पनि समय कुनै पनि बेला तपाईँले इभन मलाई सुन्न पनि सक्नुहुन्छ है, तपाईँलाई परेका समस्याहरू किनकि म राजधानीमा छु केन्द्रमा छु, केही कुराहरू मैले तपाईँहरूलाई उपलब्ध गराउन सक्छु यहाँबाट, यहाँ केन्द्रमा रहेको कारणले गर्दाखेरि यति कुरा भने, कतिपय अब यहाँ अन्तर्वार्तामा हाम्रो चाहिँ विशेष गरी नीलम कुमार सर पर्ने गर्नुभएको छ विषयवस्तुमा, अरू साथीहरू पनि छन् मैले चिनेका, अब ती साथीहरू त्यहाँ परे र ती साथीहरूले सहयोग गर्छन् भन्ने होइन, त्यस्तो भन्नु मिल्दैन, त्यहाँ पनि एउटा नर्म्स हुन्छ, एउटा कन्डिसन हुन्छ, टर्म्स हुन्छ, त्योभित्र रहेर अन्तर्वार्ता लिने हो, अथवा अन्तर्वार्तामा यो नै पर्छ भन्ने पनि हुँदैन, कसैलाई सोर्स फोर्स लगाउने, कसैलाई भन्न लगाउने यतातिर लाग्दै नलाग्नु होला, 10 मिनट अगाडि मात्रै उहाँहरूलाई म यो रुममा पर्छु भन्ने कुरा थाहा हुने हो, गोला प्रथा हुन्छ, त्यसैले कुन रुममा कुन पर्छ भन्ने कुरा पनि उहाँहरूलाई पनि आफैलाई स्वयं थाहा हुँदैन अन्तर्वार्ता लिने मान्छेलाई, त्यसैले कसैलाई भन्सुन गर्न लाग्ने, कसैलाई भने हुन्थ्यो कि चाहिँ कुनै नेतालाई कसैलाई भन्ने, यो यतातिर तपाईँ लाग्दै नलाग्नु होला, एकदमै फियर हो, एकदमै फियर हुन्छ, यसमा कसैको भन्सुन केही पनि लाग्दैन, यतातिर लाग्दै नलाग्नु होला, बरु आफ्नो तयारीलाई मजबुत गराउनु होला है त। यति कुरा भने मित्रहरू, तपाईँहरूले केही जिज्ञासा भएको भए राख्नुहोस् भनेको थिएँ मैले, केही कुरा भन्नु भएन, यसर्थ तपाईँहरूलाई सबै कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ, धैर्यताका साथ अध्ययनलाई अगाडि बढाउनु होला, कन्फिडेन्स साथ इक्जाम हलमा जानु होला, जाँदाखेरि आफ्ना मेटेरियल्सहरू आयोगले भनेका कुराहरू तपाईँले प्रवेशपत्र छुटाउनै हुँदैन, प्रवेशपत्र छुटाउनै हुँदैन मित्रहरू, आफ्ना क्यारेक्टर सर्टिफिकेटहरू हामीले अध्यापन गरेका सर्टिफिकेटहरू ओरिजिनल बोकेर जानु होला, ओरिजिनलै लिएर जानु होला, अघिल्लै दिन झोला चाहिँ के चाहिन्छ भन्ने सामग्री चाहिँ झोलामा राखेर चाहिँ त्यो झोला अघिल्लै दिन तयारी गरेर
अनि त्यसपछि त्यसलाई रेडी गर्नु होला। हाम्रा हामीले अहिलेसम्म प्राप्त गरेका योग्यताका प्रमाणपत्रहरू त्यसलाई नबिर्सिनु होला, प्रवेश पत्रलाई नबिर्सनु होला, है यति कुरा बिर्सनु भएन। मोबाइल साइलेन्ट मोडमा राख्नु होला अथवा मोबाइलभित्र नलैजानु होला, है तपाईँलाई अप्ठ्यारो फिल पनि हुन्छ, बाहिरै बाहिरै ब्यागमा राखेर भित्र जानु होला, मोबाइल स्विच अफ गर्नु होला, अघिल्लो दिनदेखि नै स्विच अफ गरिदिनुहोस् सक्नुहुन्छ भने, नभए परीक्षा हालमा पुगिसकेपछि स्विच अफ गरिदिनुहोस्, है मोबाइल नलानु होला। ल अब मैले यति भने साथीहरू, हस् मेरो कुरा सकाएँ, यदि केही छ भने तपाईँले भन्न सक्नुहुन्छ, नभए आजको क्लासलाई मैले यहीं अन्त्य गर्न चाहन्छु। हस् नमस्कार।